जय श्री स्वस्थानी परमेश्वरी माता। श्री स्वस्थानी परमेश्वरीको कथा। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यम ब्रह्म वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदै साङ्गपदक्रमोपनिपदैर्गार्यन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालां पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वाच्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जली पुस्तकमा चढाई ढोगिदिनु। अब सुन्नेहरूले एकचित्त भई कथा सुन्नु भन्नेले स्पष्ट गरी भन्न थाल्नु। प्रथमोऽध्याय। श्री गणेशाय नमः। प्रथमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो सात्यतीत पद अर्थात् शान्तिले पनि नभेट्टाउने ठाउँ छ। उहाँबाट शक्ति उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि अव्यक्त अर्थात् प्रकृति उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता अथवा मालिक आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति पद छ। उसभन्दा पनि पर विद्या पद छ। उहाँदेखि पर प्रतिष्ठा पद छ। त्यसभन्दा पर निवृत्ति पद छ। यो ईश्वरका सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतिले यसको सृष्टि हुन्छ उसको उल्टो रीतिले संहार हुन्छ। यी 5 पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन, आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ। किन्तु जुन अव्यक्तले गर्दा जगतमा 5 कला व्याप्त छ, यसको अधिष्ठाता आत्मा छ। त्यसमा अव्यक्त अर्थात् प्रकृति र जीव अर्थात् सबैका शरीरमा रहने आत्माको कर्तृत्व छैन, अर्थात् यी दुईले तिनलाई बताउँदैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कारण नभई कार्य हुँदैन भन्दछन्। हे मुनि, त्यसैले कार्य भएपछि कारण पनि हुन्छ। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। त्यसैले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर। ती अनादि अर्थात् कसैबाट नजन्मने पुरुष, सर्वशक्तिमान अर्थात् जे पनि गर्न समर्थ छन्। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधालाई परार्ध भन्दछन्। जब दुवै भाग बित्छन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिए आत्मामा माकुराले जालो गुटमुट्याएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगत आत्मामा एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व, रज, तम यी 3 गुण स्वरूप परिमाणमा घटी बढी नभई समान रूपले रहन्छन्। गुणको समान तमोमय हुनाले यिनीहरू अलग हुन सक्दैनन्। यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल जल झै छन्। फरक गरी थाहा हुँदैनन्। जगतको नजानिने बखतमा उनै माहेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथमा उनको प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य वा इच्छा हुन्छ। अनि उनैको आज्ञाले त्यो अव्यक्तदेखि सबै सृष्टि हुन्छ। जुन परमात्माका मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि, विचित्र स्थिति र भयानक संहार हुन्छ। ती परमात्मालाई यो मार्ग जान्नेहरू अध्यपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण तथा अनौठा परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित अथवा चल्ने व्यक्तिबाट अव्यक्तबाट अर्थात् बुद्धिदेखि
बुद्धि, अहङ्कार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म उत्पन्न हुन्छ। क्रमैले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीनै देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्टसिद्धि भए। उत्पत्ति, पालन र नाश यी 3 कर्म ती 3वटा ब्रह्मा, विष्णु, महेश्वरका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई परस्पर मिली शक्ति धारण गरी परस्परको शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। त्यसैले उनको सामर्थ्य धेरै र थोरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरूले भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मा काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप 3 गुणदेखि पर छन्। ती सर्वात्मक, सर्वाधार शक्तिलाई उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा 3 भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा अर्थात् सबमा रहेका छन्। यस कारणले महेश्वर प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र, शिव अर्थात् कल्याण स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि अर्थात् महत्त्व उत्पन्न भयो। महत्त्वका क्षोभले सात्विक, राजसिक र तामसिक 3 प्रकारका अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट तन्मात्रा अर्थात् महाभूतका साना भाग आकाश, वायु, तेज, जल र पृथ्वी जस्ता पञ्चमहाभूत उत्पन्न भए। सात्विक अहङ्कारबाट 11 इन्द्रिय उत्पन्न भए। तिनीहरू 2 थरीका छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय गरी 10 र 11औं श्रेष्ठ इन्द्रिय मन। तामस अहङ्कारबाट उत्पन्न भएको शब्द तन्मात्रा हो। त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। यी पञ्चमहाभूतदेखि चराचर अर्थात् चल्ने र नचल्ने 2 किसिमको जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महत्त्वदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो, तब यस अण्डमा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर अर्थात् शरीरधारी भयो। त्यसैलाई पुरुष अथवा प्राणी भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनै गुणलाई कायममा राखेको छ। जो गुण र उसको अपेक्षा गर्दछ त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आत्माका 3 स्वभाव छन्, सत्व, रज, तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ जो सहस्र शिर भनिन्छ। त्यसकारणले 3 अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्व र रजोगुण, कालत्वमा रज र तमोगुण र विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार बुद्धि 3 प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यापार सहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका 3 कर्म छन्। यस्ता 3 प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छन्। 4 प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा अर्थात् नजन्मने हुनाले अज भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल, समुद्र र पर्वत जरायु हुन्। यस अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत छ। आकाशले वायु व्याप्त अर्थात् ढाकिएको छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतले र महत प्रकृतिले व्याप्त छ। त्यसले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छ। त्यसैले प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर उत्पन्न भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधारमा आधारीहरू, विकारमा विकारी, कछुवाका शरीर झैँ फैलने र खुम्चिने हुन्छ। यहाँ व्यक्त सब जगत त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। प्रलय कालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्यावस्थालाई लय र विषमावस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्माबाट ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र भनिन्छ। यस्तै कोटियौं अण्डले व्याप्त हुनाले प्रधान तल, बीचमा, माथि 3 ठाउँमा छ। ती 3 ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछन्। त्यही अव्यक्तबाट
व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अखण्डबाट ब्रह्म उत्पन्न भए। यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने शक्ति र विशेष आत्माको वास्तविक रूपलाई अर्कै रूप गराउने शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा अप्रमेय अर्थात् जान्न नसकिने कारण परमेश्वरको लीला मात्र हो। महत्त्व अर्थात् बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त बलवान शुक्ल रक्त तीक्ष्ण वर्ण त्यो प्रकृति पुरुषले युक्त छ। कृष्ण वर्ण त्यो प्रकृति पुरुषले युक्त छ। रजको बुद्धिबाट वृद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिले आदिकालमा 8 विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त पार्दछ। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रकृति काल ऐश्वर्य हो जुन महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनीश्वर, गएका आयुको जो काल वर्णन गरियो त्यो अपरार्ध भनिन्छ। फेरि उत्ति ब्रह्माको अर्को समय छ, त्यसको अन्तमा संहार हुन्छ। उनै आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्यमा केही नभएको हुनाले सम्पूर्ण कल्पको वर्णन गर्नको प्रयोजन पो के छ र? त्यसैले पृथक पृथक गरी भन्दिन। जो अनेक समयका कोट्यौं कल्प छन् तीमध्ये श्रेष्ठ एउटा पद्मकल्प अर्थात् कमलबाट उत्पन्न भएको कल्प छ। म अब दोस्रो अध्यायमा सोही वर्णन गर्नेछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां प्रथमोऽध्याय।